सुन तस्करी प्रकरण आरोपीलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। एयरपोर्टमा बरामद ब्रेक्सु सहितको सुनको तौल राष्ट्र बैंकले जोग्दा 155 केजी निस्कियो। सुन प्रकरणमा जोडिएका चिनिया नागरिक समातिए। भाग्न लाग्दा एयरपोर्टको टर्मिनलबाट पक्राउ। तस्करीको 100 किलो सुनका मालिक भनिएका साधारण ज्यामी भएको खुलासा। मेलुङका वडा अध्यक्ष भन्छन् 1 क्विन्टल सुनका मालिक भनिएका युवक बाइक पनि किन्न नसक्ने हैसियतका रहेका छन्। सुन तस्करी प्रकरण विमानस्थल भन्सारका 3 कर्मचारीलाई निलम्बन गर्न सिफारिस गरियो। गृहमन्त्री बारे भ्रामक प्रचार गरेको आरोपमा प्रेस चौतारी अध्यक्ष विरुद्ध उजुरी। एमाले सांसदको आरोप सुन तस्करीमा गृहमन्त्री र पूर्व सभामुखको संलग्नता रहेको छ। कांग्रेस केन्द्रीय समिति बैठक तेस्रो दिन 35 सदस्यले राखे आफ्ना धारणा। केन्द्रीय समिति बैठक रोकेर गगन थापाको जन्मदिन मनाइयो। सभापति शेरबहादुर देउवाले खुवाए गगन थापालाई केक। एमालेको स्पष्टीकरण सदस्य घटेको हल्ला निराधार रहेको छ। आगामी महाधिवेशनसम्म 10 लाख घटाउने लक्ष्य। सेनाको संख्या घटाउने होइन 2 लाख पुर्याउनु पर्छ भन्दै वामदेव गौतमको तर्क। शिवचन्द्र कुशवाहा भन्छन् मलाई सीके राउतले नै चुनाव हराएका हुन्। राजसपा नहुँदा राष्ट्रिय सभा मृत जस्तै भएको महामन्त्री ढकालको तर्क। जसपाले फेर्यो पार्टीको झण्डा र लोगो। संसद भवन अगाडि प्रदर्शन गर्न खोज्ने मिटर ब्याज पीडित प्रहरीको नियन्त्रणमा। कानुन उल्लङ्घन र व्यथितिलाई छुट नदिने गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। कान्तिपुर टेलिभिजनमा सन्दीप छेत्रीले चलाउँदै आएको कार्यक्रम बन्द गरियो। नेपाली वायु सेवा कम्पनीले अब जहाजमा पसल राख्न पाउने। नेपाल एयरलाइन्समा एकैपटक 30 एयर होस्टेजको माग गरियो। ड्रेस लगाउँदा ट्याटु देखाउन नपाइने। नेपाली नर्सलाई बेलायतमा पठाउन सफ्टवेयरको लन्च गरियो। आजदेखि आवेदन दिन सकिने। सामाजिक सञ्जालमा असली भिडियो रेकर्ड गरी ब्ल्याकमेलिङ गरेको आरोपमा झापाका राजवंशी पक्राउ। जनकपुरमा आइफोनको नाममा ठगी गर्ने पक्राउ। पीडितलाई बुझाइयो रकम। दुबई लैजान लागेको विदेशी मुद्रा सहित 4 जना पक्राउ। भारतमा लाजमर्दो घटना सार्वजनिक। मणिपुरमा सडकमा नाङ्गै हिँडाएर सामूहिक बलात्कार। सर्वोच्च र प्रधानमन्त्रीको कडा आक्रोश। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 5 गते शुक्रबार। ईस्वीसम्म 2023 जुलाई 21 तारिक। यसै गरी आज अधिक साउन शुक्ल तृतीया तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देश तथा विदेशमा घटेका घटना। पछिल्लो क्रममा देशमा हलचल मचाइरहेको सुन तस्करी प्रकरणको पछिल्लो अनुसन्धान कहाँ पुग्यो त यस बारेमा जानकारी दिनेछौँ। कांग्रेसको बैठक, एमालेको बैठक, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। सुन तस्करी प्रकरण आरोपीलाई 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमतिको प्रसङ्गबाट। 100 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उच्च अदालत पाटनले थप अनुसन्धानको लागि म्याद दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार जाँचपास भएर बाहिरिनै लागेको अवस्थामा राजस्व अनुसन्धान विभागले उक्त परिमाणको सुन गत मंगलबार बरामद गरेको थियो। सुन तस्करीमा संलग्न रहेको आरोपमा दोलखाका दिलीप भुजेल, राजकुमार भुजेल, भोजपुरका हर्कराज राई, भारतीय नागरिक थाप्तेन छिरिङ, एकजना चिनिया नागरिक र चितवन घर भएका अशोक लामा पक्राउ परेका छन्। नेपाल राष्ट्र बैंकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्रिएको सुनको तौल लिएको छ। राजस्व अनुसन्धान विभागले लगेको पोका सहितको सुन जोग्दा 155 केजी निस्किएको टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले जानकारी दिएका छन्। तर त्यसमा बेरिएको कपडा, कार्टुन, ब्रेक्सु निकालेर जोग्दा भने सुनको परिमाण कम हुने आचार्यले जानकारी दिएका छन्। अहिले केन्द्रीय बैंकले सुनको पोका जोखेर राखि सकेको छ। पोका भित्र रहेको वास्तविक सुन कति हो भन्नका लागि राजस्व अनुसन्धान विभागले केन्द्रीय बैंकलाई लेखी पठाउनु पर्ने पनि आचार्यले जानकारी दिएका छन्। सुन तस्करी काण्डमा संलग्न एकजना ली नामका चिनिया नागरिक पनि पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको हो। तस्करी काण्ड छताछुल्ल भएपछि भाग्न लागेका उनी एयरपोर्ट टर्मिनल पुग्दा त्यहीबाट पक्राउ परेका हुन्। हिजो राति पहिलो प्रहरमै विभागले उनको बालुवाटार गोदाममा छापा हानेर उनको पासपोर्ट लिएको थियो।
यसै गरी विमानस्थल भन्सार कार्यालयबाट जाँच पास भएको करिब 100 केजी अवैध सुनका मालिक कुनै धनाढ्य नभएर निर्माण स्थलमा काम गर्ने एक साधारण ज्यामी भएको खुलासा भएको छ। काठमाडौँमा घर बनाउने काममा खटिने दोलखाका दिलीप भुजेल नै अहिलेसम्मको अवस्थामा 100 किलो सुनका मालिक देखिएका छन्। राजस्व अनुसन्धान विभागले बुधबार राति करिब 10 बजे साँखुबाट पक्राउ गरेका दिलीप भुजेलको खास घर दोलखाको मेलुङ गाउँपालिका 1 पवटी भन्ने स्थानमा पर्छ। 21 वर्षीय दिलीपले कक्षा 12 सम्मको अध्ययन गरेका छन्। दिलीपका बुवा रामबहादुर भुजेलका अनुसार दिलीप केही समय अगाडिसम्म घर बनाउने स्थानमा इट्टा बोक्ने लगायतको साधारण काम गर्ने गर्थे। करिब 2 महिना अगाडिबाट भने दिलीपले साँखुमा रहेको आफन्तको चाउमिन फ्याक्ट्रीमा चाउमिन तयार पार्ने र बजारका लागि बिक्री गर्ने काम गर्दै आएका थिए। तर पहिला ज्यामी काम गर्ने र हालसालै मात्रै चाउमिन फ्याक्ट्रीमा काम गर्न थालेका तिनै दिलीप यति बेला अहिलेसम्मकै ठुलो भनी अनुमान गरिएको सुन तस्करीमा संलग्न भन्दै पक्राउ परेका छन्। यसै गरी दोलखाका मेलुङ गाउँपालिका 3 का वडा अध्यक्ष बसन्त लामाले 1 क्विन्टल सुनका मालिक भनिएका 21 वर्षीय दिलीप भुजेलको आर्थिक अवस्था दयनीय रहेको बताएका छन्। उनले सुन तस्करले आफ्ना गाउँलेले फसाएको र उनीहरू भरिया मात्र भएको हुन सक्ने आकलन उनको रहेको छ। उनको परिवार मेलुङ 1 मा बस्छ तर मेरो वडाबाट नजिकै पर्छ। म उनीहरूलाई राम्रोसँग चिन्छु। काम नगरी खान नपुग्ने आर्थिक अवस्थाका रहेका छन् उनीहरू। मोटरसाइकल पनि खरिद गर्न नसक्ने अवस्थाका मान्छेले यत्रो सुन ल्यायो भन्दा कसरी पत्याउनु? लामाका अनुसार दिलीप रामकुमारका साला रहेका छन्। रामकुमार काठमाडौँमा ट्याक्सी चलाउँदै आएका थिए। यसै गरी अवैध सुन तस्करी प्रकरणमा मुछिएका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयका 3 जना कर्मचारीलाई कारबाही गर्न भन्सार विभागले सिफारिस गरेको छ। विभागले भन्सार अधिकृत सन्तोष चन्द सहित 3 जना कर्मचारीलाई निलम्बन गर्न अर्थ मन्त्रालयलाई सिफारिस गरेको छ। सुनको भन्सार पासमा उनीहरूको संलग्नता रहेको देखिएकाले निलम्बन गर्न प्रस्ताव गरिएको हो। बुधबार राजस्व अनुसन्धान विभागले हङकङ हुँदै आएको सुन जडित ब्रेक्सु विमानस्थल भन्सारबाट जाँच पास भइसकेर ट्याक्सीमा लाँदै गरेको अवस्थामा बरामद गरेको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन पास गराएको भन्दै फेसबुक मार्फत भ्रामक प्रचार गरेको आरोपमा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत र सोही किसिमको समाचार लेख्ने जनबोली.com विरुद्ध उजुरी परेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले बस्नेत विरुद्ध प्रहरीको साइबर ब्युरो र जनबोली.com विरुद्ध प्रेस काउन्सिलमा उजुरी दिएका छन्। अध्यक्ष बस्नेतले आफूलाई सूचना पाएको कपोल कल्पित हवाला दिँदै 2080 साल साउन 4 गतेको फेसबुक स्टाटसमा उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि सुन पास गराएको आरोप लगाएका थिए। यस प्रकरणले गृहमन्त्री श्रेष्ठको व्यक्तिगत निष्ठा, आचरण र नैतिकतामाथि सामाजिक सञ्जालमा अतिरञ्जित भ्रम सिर्जना गरेको, सुशासन तथा गुणात्मक प्रशासनिक सुधारमा अनवरत रूपमा लागेको, गृह प्रशासन नेतृत्वलाई हिलो छ्याप्ने काम गरेको र गृहमन्त्रीले अगाडि बढाएका कामलाई अवरुद्ध गर्ने नियत बोकेको पनि उजुरीमा आरोप लगाइएको छ। राष्ट्रिय सभाका सांसद गोपाल भट्टराईले विमानस्थलबाट बरामद भएको करिब 1 क्विन्टल सुनमा गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता भएको आरोप लगाएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै उनले गृहमन्त्री श्रेष्ठ र पूर्व सभामुख कृष्ण बहादुर महराको नाम समेत जोडिएको बताएका छन्। उनले भने हाम्रो देशमा तस्करहरूले राज्य हस्तक्षेप त गरेका छैनन् भन्ने आभास हुन थालेको छ। बाहिर हेर्दा भ्रष्टाचार, अनियमितता सबै अन्त्य हुन थाले जस्तो देखिएको छ। पावरमा भएकाहरू जोडिँदा समेत छानबिन भएको छैन। जनताको ध्यान एकातिर केन्द्रित गर्ने र अर्कोतिर तस्करी मौलाउने अवस्था देखिएको छ। भर्खरै समातिएको करिब 1 क्विन्टल सुनको बारेमा पूर्व सभामुख र गृहमन्त्रीको समेत नाम जोडिएर समाचार आएका छन्। सुन भित्राउँदा मोटरसाइकल र स्कुटरको ब्रेक्सु भनेर भन्सार छली भएको छ। यो 1-1.5 महिनामा यही प्रक्रियाबाट 4-5 पटक भित्रिएको भन्ने सुनिएको छ। अब निष्पक्ष छानबिन हुन्छ भनेर विश्वास गर्ने कुनै ठाउँ नभएको पनि उनको तर्क रहेको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको तेस्रो दिन 35 जना सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयका साथै विभिन्न समितिहरूका तर्फबाट पेश भएका प्रतिवेदनहरूमाथि धारणा राख्दै केन्द्रीय सदस्यहरूले पार्टीभित्र वाद विवाद गर्नु भन्दा पनि पार्टीलाई एक ढिक्का भएर अघि बढाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै उनीहरूले मुलुकको परिवर्तनको नेतृत्व कांग्रेसले लिने गरी अघि बढ्नु पर्नेमा धारणा राखेका थिए। मंगलबारदेखि सुरु भएको बैठकमा छलफलका
लागि महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तुत गरेको पार्टीका 10 एजेन्डा र अर्का महामन्त्री गगन थापाले पेश गरेको वार्षिक कार्य योजनाका साथै विभिन्न समितिहरूका तर्फबाट पेश भएका प्रतिवेदनहरूमाथि छलफल भइरहेको छ। बैठक आज शुक्रबार बिहान 11 बजे पुनः बस्ने पनि कांग्रेसले जानकारी दिएको छ। नेपाली कांग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री गगन कुमार थापाको जन्मदिन मनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापालाई जन्मदिनमा केक खुवाएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबारको केन्द्रीय समिति बैठक स्थगित गरे लगतै सभापति देउवाले महामन्त्री थापालाई केक खुवाएका हुन्। साउन 3 गतेदेखि कांग्रेस केन्द्रीय समिति बैठक जारी रहेको छ। बैठक आज शुक्रबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। हिजो बिहान 11 बजेदेखि 5:15 सम्म चलेको बैठकमा केन्द्रीय सदस्यहरूले 10 एजेन्डा माथि केन्द्रित रहेर धारणा राखेका थिए। केहीले सभापति देउवाको त केहीले महामन्त्री थापाको आलोचना समेत गरेका थिए। नेकपा एमाले पार्टी सदस्यता नवीकरण नगर्नेको संख्या घटेको भन्ने बजार हल्लामा कुनै सत्यता नभएको स्पष्टीकरण दिएको छ। एमालेका संगठन विभाग प्रमुख काशीनाथ अधिकारीले एक विज्ञप्ति जारी गर्दै सदस्यहरूको नवीकरण कार्य केन्द्रीय कमिटीले तोकेको अन्तिम मिति असार मसान्त भित्रै सम्पन्न भइसकेको जानकारी दिएका छन्। महाधिवेशनको आयोजना नभएको समयमा सक्रिय सदस्यहरूको यथार्थ संख्या लिन खोजेको उल्लेख गर्दै योग्यतम सदस्यहरूको मात्र नवीकरण गर्ने काम भएको एमालेले जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ 10औं महाधिवेशनका बेला रहेको त्रुटिलाई पनि सच्याउन खोजिएको छ। त्यति बेला कायम भएका सदस्यहरूमा एकातिर एकीकृत समाजवादी तर्फ गएका सबै सदस्यहरूको नाम यथावत कायम रहेको थियो भने अर्कोतिर नेकपा कालमा अनुचित ढंगले दिएका सदस्यहरूको ठूलो संख्या पनि त्यसमा पर्न गएको थियो। तसर्थ त्यो नेकपा एमालेको वास्तविक सदस्य संख्या रहेको थिएन। यो कुरा 9औं महाधिवेशनको आँकडा हेर्दा पनि स्पष्ट हुन्छ। 2071 सालमा सम्पन्न भएको 9औं अधिवेशनमा 2,56,772 जना मात्रै पार्टी सदस्य रहेका थिए। तसर्थ नेकपा एमालेका सदस्य घटे भन्ने बजार हल्लामा कुनै सत्यता नभएको स्पष्ट पारेको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाली सेनाको संख्या कुनै पनि हालतमा घटाउन नहुने बताएका छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा बोल्दै नेता गौतमले नेपाल एकीकरणमा सेनाको भूमिका महत्वपूर्ण रहेको भन्दै अपमान हुने काम कसैबाट गर्न नहुने बताएका छन्। राज्य शक्तिको नाम हो, सार्वभौम सत्ताको नाम हो, देखिँदैन। राज्य हुनुको निम्ति भूमि आवश्यक पर्छ, अधिकार सम्पन्न जनताको आवश्यक पर्छ, स्वतन्त्र सरकारको आवश्यकता पर्छ, सेना आवश्यक रहेको छ उनले भने। सेना भएन भने संयुक्त राष्ट्र संघले आफ्नो सदस्य बनाउँदैन। यी सबै हिसाबले सेनाको संख्या घटाउनु हुँदैन। राज्यका 4वटा अङ्गमध्ये एउटा मात्रै कमजोर भयो भने दुर्घटना बेहोर्नु भन्दा अरू केही नहुने पनि उनको भनाइ रहेको छ। गौतमले सेनाको संख्या हाल करिब 96,000 रहेको र त्यसलाई बढाएर 2 लाख पुर्याउनु पर्ने प्रस्ताव पनि अगाडि सारेका छन्। जनमत पार्टीको कारबाहीमा परेका शिवचन्द्र कुशवाहाले आफू सो पार्टीमा नरहेको प्रतिक्रिया दिएका छन्। पार्टीले कारबाही गरेको घोषणापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै कुशवाहाले आफूले कहिल्यै जनमत पार्टीको सदस्यता नलिएको दाबी गरेका छन्। गत वैशाखमा सम्पन्न उपनिर्वाचनमा 12/2 जनमत पार्टीबाट उम्मेद्वार बनेका कुशवाहाले आफू सो पार्टीमा प्रवेश नगरेको बताएका हुन्। उनले भने म जनमत पार्टीमा कहिल्यै गएको छैन, मैले त्यो पार्टीको सदस्यता लिएको छु भने सार्वजनिक गरियोस्। म त्यो पार्टीबाट चुनाव लडेको मात्र हुँ। पार्टीमै नरहेको व्यक्तिलाई कारबाही गर्नु आफैमा हास्यास्पद रहेको बताउँदै उनले वैशाख 4 गते भएको उपचुनावमा जनमत पार्टीका अध्यक्ष सीके राउतले आफूसँग गरेको कुनै पनि वाचा पूरा नगरेको र त्यही कारणले आफू चुनाव हार्नु परेको आरोप पनि लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले आफ्नो पार्टीको प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा मृत जस्तै बनेको दाबी गरेका छन्। विराटनगर स्थित आफ्नै निवासमा हिजो सञ्चारकर्मीहरूसँग कुरा गर्दै ढकालले यस्तो बताएका हुन्। उनले मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाले छलफलमै नराख्नुले त्यही देखिएको दाबी गरेका छन्। प्रतिनिधि सभामा हाम्रो पार्टी रहेको थियो र मिटर ब्याज सम्बन्धी कानुन पारित भयो। राष्ट्रिय सभामा बाध्य बनाउन अर्को फोर्स नभएको कारण त्यो रोकियो। उनले भने त्यो रासोपा नभएकै कारण राष्ट्रिय सभा मृत जस्तो देखियो। प्रतिनिधि सभा त अहिले जीवन्त देखिएको छ। उनले राष्ट्रिय सभा संविधानले परिकल्पना गरे जस्तो प्रभावकारी नदेखिएको पनि दाबी गरेका छन्।
जनता समाजवादी पार्टी नेपाल जसपाले पार्टीको झण्डा र लोगो फेरेको छ। जसपाले संशोधन सहित तयार भएको विधानलाई प्रमाणीकरण गर्दै पार्टीको नयाँ झण्डा र लोगो बनाएको छ। असार 10 देखि 12 गतेसम्म चलेको विधान अधिवेशनमा पार्टीको विधान मस्यौदा प्रस्तुत गरिएको थियो। त्यसमा छलफल हुँदा आएको सुझावका आधारमा जसपाका अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा गठन भएको एक समितिले विधानलाई अन्तिम रूप दिए। त्यसलाई बिहिबार प्रमाणीकरण गरिएको छ। प्रमाणीकरण गरिएको विधान अनुसार पार्टीको झण्डा र लोगो परिवर्तन भएको छ। सरकारले ल्याएको मिटर ब्याज सम्बन्धी विधेयक प्रति असन्तुष्टि जनाउँदै संसद भवन अघि प्रदर्शन गर्न खोज्ने मिटर ब्याज पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बिहिबार संसद भवन अगाडि नाराबाजी सहित प्रदर्शन गर्न खोज्दा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिले नयाँ कानूनले मिटर ब्याज पीडितहरूको माग सम्बोधन गर्न नसकेको भन्दै आन्दोलन जारी राखेको छ। समितिले सरकारले ल्याएको विधेयकले आर्थिक अपराधमा संलग्न साउ महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनाएका किसान मजदुरहरूलाई अपराधीहरूको चुङ्गलबाट मुक्त घोषणा गर्न नसक्ने बताउँदै आएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानून उल्लङ्घन र व्यथितिलाई सरकारले छुट नदिने स्पष्ट पारेका छन्। बिहिबार सिंहदरबारमा उपभोग्य वस्तुको सहज उपलब्धता, भन्सार छली, चोरी निकासी, पैठारी लगायत विषयमा आयोजित छलफल कार्यक्रममा श्रेष्ठले उपभोक्ता अधिकार स्थापित गर्न सरकार प्रतिबद्ध रहेको भन्दै कानून उल्लङ्घन र व्यथितिलाई सरकारले छुट नदिने स्पष्ट पारेका छन्। गृहमन्त्री श्रेष्ठले व्यवसायमा देखिएका कमजोरी सच्याउने र समस्या भए समाधान गर्ने दिशातर्फ प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। उनले सरकार सुशासनलाई पूर्व शर्त बनाएर अगाडि बढिरहेकाले सुशासनबाट नै समृद्धिको लक्ष्य पूरा गर्न सकिने धारणा राखेका छन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुँदै आएको टेलिभिजन कार्यक्रम व्हाट द फ्लप बन्द भएको छ। हास्य कलाकार समेत रहेका सन्दीप छेत्री होस्ट रहेको उक्त कार्यक्रम टेलिभिजनले बन्द गरेको छ। टेलिभिजनले सम्पादकीय नीति भन्दा बाहिर रहेकाले उक्त कार्यक्रम युट्युब च्यानलबाट हटाइएको पनि स्पष्ट पारेको छ। उक्त श्रृङ्खलामा सन्दीपले अभिनेता पल्सासँग अन्तर्वार्ता गरेका थिए। उक्त श्रृङ्खलाको संवाद तथा प्रस्तुतिले पीडितलाई थप पीडा दिने काम गरेको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध पनि भएको थियो। नेपालका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले उडानका दौरान अब अनबोर्ड ड्युटी पेड सब सञ्चालन गर्न सक्ने भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडानका बखत वायुयान भित्र यस्तो पसल सञ्चालन गर्न सहजीकरण गर्ने उद्देश्यले अनबोर्ड ड्युटी पेड सब सञ्चालन कार्यविधि जारी गरेको छ। यस कार्यविधि अनुसार वायु सेवा कम्पनीले अनुमति लिएर जहाज भित्रै पसल सञ्चालन गर्न सक्नेछन्। यसबाट वायु सेवाको अतिरिक्त आम्दानी बढ्ने, वायु सेवालाई थप सबल, सुदृढ र दिगो बनाउने तथा राजस्व सङ्कलन र विदेशी मुद्रा आर्जनमा समेत सहयोग पुग्ने मन्त्रालयको विश्वास रहेको छ। मन्त्रालयका अनुसार यस कार्यविधिमा टेकेर वायु सेवा कम्पनीले उडान र विमानमा करयुक्त सामग्री बिक्री गर्ने पसल राख्न सक्ने भएका छन्। नेपालबाट नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र बुद्ध एयरले नियमित अन्तर्राष्ट्रिय उडान गरिरहेका छन्। नेपाल एयरलाइन्सले 2 दशक अगाडिसम्म यस्तो पसल राख्दै आएको थियो। भन्सार ऐन आएपछि सो ऐनको प्रावधानमा टेकेर 2060 को दशकपछि यस्तो पसल बन्द गराइएको नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। निकै राम्रो आम्दानी यो पसलबाट हुन्थ्यो। बन्द भएपछि पुनः सुचारू गर्न निकै प्रयास गरेका थियौं। यो राम्रो पहल हो, उनको तर्क रहेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्समा एकैपटक 30 जना एयर होस्टेजको माग भएको छ। नेपाल एयरलाइन्सले 5औं तहमा विमान परिचालिका एयर होस्टेज पदमा ठूलो संख्यामा कर्मचारी माग गरेको छ। निगमले 2080 साल जेठ मसान्तसम्म रिक्त रहेको दरबन्दीमा यो संख्यामा एयर होस्टेज भर्ना गर्न लागेको जानकारी दिएको छ। करार सेवामा भर्ना हुने उम्मेद्वारको योग्यता न्यूनतम 12 कक्षा वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्ने उल्लेख रहेको छ। 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्ने पनि शर्त तोकिएको छ। उचाइ कम्तीमा 5 फिट 2 इन्च हुनुपर्ने गरी तोकिएको छ। एयर होस्टेजले निगमले तोकेको युनिफर्म लगाउँदा ट्याटू देखिन नहुने समेत शर्तमा तोकिएको छ। अशक्तता अपङ्गता नभएका उम्मेद्वारले मात्र यस पदमा प्रतिस्पर्धा गर्न पाउने नेपाल एयरलाइन्सको सूचनामा उल्लेख रहेको छ। परीक्षा दस्तुर 1000 रुपियाँ तोकिएको छ। दरखास्त दिने मिति 14 साउन र दोब्बर दस्तुर तिरेर 21 साउनसम्म दिन सकिने गरी तोकिएको छ।
नेपाली नर्सलाई रोजगारीका लागि बेलायतमा पठाउन आवश्यक पर्ने सफ्टवेयरको लन्च भएको छ। अनलाइन मार्फत आवेदन दिनका लागि आवश्यक पर्ने सफ्टवेयर हिजो बिहीबार सार्वजनिक गरिएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालले हिजो बिहीबार सफ्टवेयर लन्च भएको र आज शुक्रबारदेखि आवेदन दिन सकिने बताएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पाइलट प्रोग्रामको रूपमा पहिलो चरणमा 100 जना नर्सलाई बेलायत पठाउन लागि छ। त्यसका लागि आज शुक्रबारको गोरखापत्रमा सूचना जारी गरिने पनि महानिर्देशक दाहालले जानकारी दिएका हुन्। अनलाइन मार्फत आवेदन आह्वान गर्दै विभागले सबै मोनिटरिङ गर्नेछ। त्यसका लागि आज शुक्रबारदेखि अक्टोबर 19 तारिकसम्म आवेदन दिनुपर्नेछ। नेपाल सरकार र बेलायत सरकार बीच द्विपक्षीय श्रम सम्झौता गरी नेपाली नर्सलाई बेलायत पठाउन लागि हो। सामाजिक सञ्जाल मार्फत एक महिलालाई ब्ल्याकमेलिङ गरेको आरोपमा झापाका एक युवक पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय साइबर ब्युरोले झापाको हल्दीबारीका 27 वर्षीय चन्दन राजवंशीलाई पक्राउ गरेको हो। राजवंशीले सामाजिक सञ्जालमा कुराकानी गर्ने क्रममा असली भिडियो रेकर्ड गरेको र सोही आधारमा ब्ल्याकमेलिङ गरेको आरोप ब्युरोको रहेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा जुवातास खेलिरहेको अवस्थामा 13 जना पक्राउ परेका छन्। सोही ठाउँ बस्ने ओखलढुङ्गाको लिखु गाउँपालिका एक घर भएका 25 वर्षीय शिरबहादुर कार्कीको होटेलमा जुवातास खेलिरहेको अवस्थामा कार्की समेत गरी 13 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरी विरुद्ध बौद्धबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 1 लाख रुपियाँ र 2 बुक तास सहित पक्राउ गरेको जानकारी प्राप्त भएको छ। अनलाइनबाट आइफोन पठाइदिन्छु भन्दै प्रलोभन दिएर ठगी गरेका एक व्यक्तिलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम प्रहरीले सार्वजनिक गरेको छैन। ती व्यक्तिले आइफोन 11 अनलाइनबाट पठाइदिने भनेर कास्की पोखराका विशाल नेपालीसँग 50,000 रुपियाँ ठगी गरेका थिए। ठगी गर्ने व्यक्तिबाट 50,000 रुपियाँ बरामद गरी पीडित विशाल नेपालीलाई प्रहरीले फिर्ता गरेको छ। रकम ठगी गर्ने माथि प्रहरीले कारबाही अगाडि बढाएको छ। अनलाइनबाट ठगी धन्दामा गिरोह नै संलग्न रहेको बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा लुकाई सिपाई बाहिरी मुलुकतर्फ लैजान लागेको मुद्रा सहित 4 जना पक्राउ परेका छन्। अमेरिकी डलर 41,400, साउदी रियाल 1,19,500, ओमानी रियाल 1,357, बहराइन दिनार 308 बरामद गरिएको पनि प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेमा रूपन्देहीको तिलोत्तमा नगरपालिका 9 तुलसीपुर घर भएका 24 वर्षीय अनिस थापा सहित 4 जना पक्राउ परेका छन्। हिमालय एयरलाइन्सको उडान मार्फत काठमाडौँबाट दुबई जान लागेका उनीहरूलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडान तर्फको प्रस्थान होल ब्यागेज चेकिङ एरियामा जाँच गर्ने क्रममा प्रहरीले पक्राउ गरेको हो। लगेज भित्र प्लास्टिकले र्यापिङ गरी चाउचाउको बीचमा लुकाई लैजान लागेको अवस्थामा उक्त विदेशी मुद्रा फेला परेको हो। भारतको मणिपुरमा महिला यौन हिंसाको डरलाग्दो घटनालाई लिएर सर्वोच्च अदालत र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिक्रिया जनाएका छन्। महिलामाथि चरम यौन उत्पीडन भएको एक भिडियो बुधबारदेखि सामाजिक सञ्जालमा भाइरल बनेको छ। घटना मे 4 मा घटेको र जुलाई 19 मा बाहिरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। भिडियोमा कुकी जातिका 2 महिलालाई मेइती समुदायका पुरुषको समूहले सडकमा नग्न हिँडाएको देखिएको छ। महिला हिंसाको यो दर्दनाक घटनामा ती पुरुषहरूले महिलालाई नग्न रूपमा करिब 1.5 किलोमिटर हिँडाएर दुर्व्यवहार गरेको बताइएको छ। उनीहरूले ती महिलालाई कुटपिट गरी अन्तिममा सडक छेउको खेतमा लगेर सामूहिक बलात्कार गरेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भिडियोमा महिलालाई उत्पीडन गरिरहेको देखिएको 2 व्यक्तिलाई बिहीबार बिहान पक्राउ गरिएको पनि जानकारी प्राप्त भएको छ। घटनालाई लिएर भारतीय प्रधानमन्त्री मोदीले नयाँ दिल्लीमा संसद भवन बाहिर बोल्दै भनेका छन्, कानुनले आफ्नो बाटो लिन्छ। मणिपुरकी छोरीमाथि जे भयो माफी गर्न सकिँदैन। मणिपुर घटनाका कारण पुरै देश लज्जित रहेको छ मोदीले भनेका छन्। उनले सबै राज्य सरकारलाई कानुनी शासन सुनिश्चित गर्न पनि आग्रह गरेका छन्। भारतको सर्वोच्च अदालत आफैले यसबारे राज्य र केन्द्र सरकारसँग जवाफ मागेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।